एभ्रिवान, वेलकम ब्याक मेलिना पुन मगर युट्युब च्यानल। अनि यदि नयाँ हुनुहुन्छ भने म चाहिँ मेलिना पुन मगर। यदि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्न सुरुमै, अनि हेर्न सुरु गर्नु ल। अनि आज चाहिँ हामी कहाँ जाने भने चाहिँ आज चाहिँ हामी सुकपा देउराल जाने हो। बिहानको साढे पनि भएन, अझै 4:15 भएको रहेछ, यता घडी हेरिरहेको मैले 4:15 भएको रहेछ। अनि सुकपा देउरालीको दर्शन गर्न मामाको फ्यामिलीहरूसँग, मेरो मम्मी मात्र नजाने हुनुभयो, अनि अरू सब हामी जानेवाला छौँ। मेरो दाई अनि बाबा अनि म अनि मामा अनि मामाको सालाहरू पनि। अनि त्यही हो गाइज, अनि हेर्नु होला कस्तो छ सुकपा देउराली, दर्शन गर्नु है। आज म त अब तपाईँहरूलाई भिडियो मार्फत दर्शन गराउँछ है। त यता चाहिँ भाइ छ, यस्तो फ्ल्यास पार्नु पर्यो है, मेरो मामाको छोरा। अनि यता चाहिँ मामाहरूको बोका छ, यसको बोका। यता माइजू, माइजूको बुहारी, ए उल्टो बोलिरहेको, माइजूको बुहारी अनि माइजू। अनि मेरो सिट चाहिँ अगाडि हो गाइज, किनभने मलाई बोमिट लाग्छ। बाटो सागो रहेछ, गाडी क्रस गर्न तामाङ दाईको गाडी आयो। गाडी मात्रै लेखेछ तामाङहरू खतरा हुन्छन् क्या। तामाङ यत्रो ढुङ्गा बाटोलाई हल्का असर गरे रहेछ। घर त उतै देख, सक्ला बजार हो नि, हो त पहाडी इलाकामा यतिको घर भनेको डेभलप त हो नि, थाहा छैन। मेरो रस रङ्ग
कस्तो गिजराज गिजराज कुखुरा पनि देख्नलाई परेछ अब किनेर लाने हो क्या होइन कि अहिले भर्खरै यहीँ पछाडि को को देखिया चाहिँ पाँचै यता माइजु हुनुहुन्छ माइजुको ऊ के हुन्छ बुहारी अनि उता भाइ उता सरिता मामा देखियो कि नै पछाडि चाहिँ मामा अनि मामाको साला के भन्नुपर्छ अरे मैले मामाको सालालाई बाजे चाहिँ किन भनेपछि नि मेरो मामाले आफ्नो मामाको छोरी बिहा गरेको भएर आफ्नो मामाको छोरी बिहा गरेको भएर त्यस्तो भयो तर मैले आफ्नो फेस हो ऐनामा पनि देखिरहेको छु माइज हेर्नु न ऐनामा हेर्नु न तपाईँ पनि देख्नु भयो माइजु पनि हामी एउटै फ्रेममा टाइम एकैछिन जाममा परेछ यहाँ बाटो साँगुरो भएको कारणले देखाइदिन्छु ल तपाईँहरूलाई हेर्नुहोस् त ट्रक फेरि ट्रक पछाडि एउटा सानो गाडी फेरि हाइस फेरि के के उताबाट त्यही हो जो चाहिँ हामी स्वर्गमा आएको फिल भएको छ मलाई चाहिँ स्वर्गमा आएको फिल भएको छ यो टाइममा हिँड्नु यात्रा गर्नु भनेको त खतरा पो हुँदो रहेछ अनि यता हेर्नु नै यस्तो छ यहाँ अनि यस्तो छ जामको फाइदा उठाउने खोज्नु जामको फाइदा उठाउनु पुरा चढाउन आयो भन्ला मान्छेले आउन त आउँछ बाइकहरू पछाडि पनि जाम अगाडि कहाँ भाइ गाइज धेरैजनाले यहाँ मेरो उसमा अनुमान गर्नुभएको छ कि नै यहाँ चाहिँ मेरो एक्कासी के भयो फुटेको होला मेबी सायद तर यति मात्रै कि यति भाग मात्रै अनि मलाई कस्तो साई फिल भइरहेको थियो मैले अस्ति नानी उहाँ घुम्ने जाने बेलामा नि यहाँ फुटेको थियो नि त अनि सब फोटो खिच्ने बेलामा जुङ्गा जस्तै कालै भएको क्या अनि त्यही भएर मैले चाहिँ गरिनँ फोटो खिचिनँ घुमेमा भ्लग मात्रै गराएको हेर्नु यता यस्तो छ आउँदैन हुन्छ हेर्नु गाइज हामी यहाँ ठ्याक्कै अर्को खाँचीको पुलिस क्याम्पनिर खौँ अनि पुलिस क्याम्पनिर चाहिँ ताल पनि आइछ यहाँ तर देखिया छैन कि कुहिरोले कुहिरोले देखेन कुहिरोले चाहिँ देखेन ठिक छ नदेखे पनि रमाइलो सो ब्युटिफुल हामी चाहिँ एकछिन यहाँ झरेको किनभने हाम्रो मामाले यहाँ बमबिट गर्नलाई झरी मामी चाहिँ अनि यता माइजहरू बिराइरहेछ हो त्यो गाउँ हेर्नुहोस् त गाइज जुमिङ गराएर देखाउँछ है डाँडामा मजा भयो होला त्यतातिर तल खोला त्यहाँ डाँडामा गाउँ अनि यता
गाडीमा माइजर ल जाम होला देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो मनै मनमा माया तिन पाते भइदियो बिपनी माती मिलाई सपानी माती मिलाई तिमीलाई तिमीलाई दिन रात तिमीलाई समझेर तिमीलाई हम चाहिँ होटल में पूजा चाहिँ गरेर भ्या छैन भक्कु आए देउराली सुकमा देउराली अनि घाम लागेको छैन यता चाहिँ लाग्न लाहा भर्खरै उता हेर्नुहोस् त घामको किरण छर्किरह उता पुल छ है एकदम हाइटमा त्यो हाइटदेखि तल डर लाग्छ है मोबाइल फस्यो भने ओए चकचके खिच्दैनन् चकचके केटा फाइनल्ली गाइज बाबालाई पनि देख्नुभयो बाबा नि आउनुभयो त्यो त पुरानो छ है बाबा धजा त ए बिहान माने बाटो साङ्गुरो छ गाइज सुप्पा देउराली मन्दिर आज देखेन तपाईँले यहाँ घन्टी बजाउँदैछ के मागिस अब मनको कुरा मागे मनको कुरा नै गाइड सुनको होला भनेको त सुनै नरहेछ यो त सुनको होला भने त सुनै नरहेछ कि सुन उग्लेर त प्यालो प्यालो ए कालो कालो हुन लागेछ निजहरूको बोका हो गाइजियो चाहिँ अनि यहाँ पूजा गर्न लिएको बाबाले घुमाइदिँदै हुनुहुन्छ ए आइज भाइ बाबा मेरो मिलनको चाहिँ सेकेन्ड टाइम अनि ऐना पनि त होइन नि त्यहाँ भाइ ऐना पनि होइन हेर त पऱ्यो वा मन्दिरमा नभएर कहाँ हुन्छ के गर्ने रे ए भाइ आइज त फोटो खिच्दे त यहाँ हामी चाहिँ टल्लापर हेर्दैछौँ त्यो खै घुम्ने मात्रै होला हौ घुम्ने होला क्या नि पर्यटकहरूको गन्तव्य सिक्लेसमा पनि त्योभन्दा झन् हाइटमा त आथिस होइन मिलनलाई भने नरिवल फुटाल्ने उफ त्यहाँ राखेर अनि यसले हान्ने बेसरी ल हान् त ल हान् फुट्छ हान्न बेसरी पावर फुट्यो फुट्यो
पानी निस्केको नि अनि हालिदिएकै भगवानको उसमा. खसिस भने हस् क्या पेत्रको मात्र कुरा गर्छ यार. अब सक्यो कहाँ हो त ओ बोका छिनाल्ली हो. ए हेर त यति सानो पाठो यो गाडी हाम्रो हामीभन्दा अगाडि थियो नि यो ट्रक हामीलाई ओभरटेक गरिरहेको थियो कि कस्तो र कपडा मात्र खाना हुने. हाम्रो मामाहरूको बोका यत्रो हो अरूको बोका त यत्रो हो बिचरा के यत्रै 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 हाम्रो मामाहरूको हेर त कुहिरो लाएर यहाँ चाहिँ शीतल छ. अब हामी चाहिँ यहाँ टिका लगाउनु लाग्दैछौँ टोकरी दे ना भाइ टोकरी दे रे नेपाली भाषा बुझ्दिन मनाउन पर्ने रहेछ गाइज. नाम के बाबु थाहा नि छैन मामालाई त हेर त बरु हामीलाई थाहा यस्तो मान्छे मान्यो मामा मान्यो कि मानेन ए माने हो थैत्तरे हाम मामालाई त आफ्नो गोत्र पनि थाहा नरहेछ. हामी सक भयौँ त्यो पुल जान खोजेको गाइज उकालो त बल्ल सुरु हुँदैछ. कसलाई हो फर्ज भन्ने बा तपाईँलाई हो क्या हो कुहिरो पनि मस्त लाग्यो हा तर हिँड्न परेर होला अब चाहिँ चिरिक चिरिक बोल्न थाल्यो. म 5 क्लासमा पढ्दाखेरि आएको थिएँ फर्स्ट टाइम त्यति बेला पुल थिएन अहिले चाहिँ पुल बनाएर आइज बाल थाक्नु भयो क्या हाम्रो मामाको इन्सपायर कुरा सुनेर दुईवटा हातले होइन कुहिरेहरू त एकैछिनमा चढ्छ भाइ कोही कोही त विदेशी भनेर नि हुन्न भाइ को जस्तो रे मेरो जस्तो भन्नुहुन्छ क्या बाबाले आउने होइन रे आउने होइन रे गाइज पुलमा गएर देखाउँछ है पुलमा गाइज मलाई हेर्नु चप्पल हातमा छ यो हल्लीको गाल छड्यो बाटो तल हो यस्तो पिस छ नि यहाँनिर चाहिँ रुक्नु है हेर्नुहोस् आहा कस्तो राम्रो देख्नुभयो कति राम्रो छ खालि खुट्टै हिँडिदिएको म त दुःख भएर हेर्नुहोस् त
Bye. Kotra Amasani. Yeah, Vitra Amani Bata ke. Ball lagana hai ta lai. Kola le ra aare. Wow. आया आया हाँ गाइस जब से हामी घर फर्केको सुप्पा देउरालीबाट पूजा गरेर हाम्रो त हैन माइजुहरुको बोका पूजा गरेर अनि फर्किसकेको अनि माथि चाहिँ गाडी राख्न नदिदो रहेछ मतलब अब धेरै मान्छेहरु आउँछ नि त अनि ट्राफिकले अनि त्यही भएर अलि तल गइसकेको रहेछ गाडी त्यही भएर हामी चाहिँ अलिकति हिँड्न पर्यो अनि त्यही हो बाटो हिलो हिलो छ अलि अनि डेन्जर पनि पहराहरू अनि अरू त डेन्जर लागेन अनि सुप्पा देउराले आउने आउने बेलामा चाहिँ अलिक डेन्जर छ त्यही हो गाइज अनि किप वाचिङ गाउँहरू त यति दामी दामी छ हेर्नु अनि सिन क्या आज कति बबाल बबाल भयो होइन अनि म त यस्तो बेलामा कहिले हिँडेको थिएन कुहिरोहरू लागेको क्या दामी भएको थियो अनि मेरो आँखाले यति दामी दामी देखिरहेको तर के गर्नु क्यामेरामा क्याप्चर पनि गरिरहेको मैले अनि क्यामेरामा कतिको आँख छ तर थाहा भएन मेरो आँखाले चाहिँ यति राम्रो देखेको छ नि गाइज भन्नै सकिन्न अनि मेरो चार्जर चाहिँ 25 भइसकेको छ घर जाँदासम्म टिक्दैन होला यो अनि भिडियो यसमै इन्डिङ गर्न पनि सक्छ र घर गएर पनि कन्टिन्यू हुनसक्छ हेरौँ है त के हुन्छ गाइस त्यो चाहिँ लाउरे टाँसेको रे सुप्पा आएर हेर्ने भनेकै यही हो लाउरे टाँसेको खुकुरी छोप्या जस्तो उभ्या जस्तो होइन कस्तो कस्तो त्यो टाइममा खुकुरी लिन मिल्थ्यो र मिल्थ्यो होला हामी जाने गाडी चाहिँ अगाडिको कि पछाडिको अगाडिको यही हो गाइज अनि म चाहिँ अगाडि सिटमा हो अनि यस्तो झाडीबाट जानु पऱ्यो हो अनि मेन कुरा के भने नि सुप्पा देउरालीमा अनि सुप्पा देउरालीमा म लाउरे भएर भेटी चढाउँछु भन्दाखेरि अनि लाउरे भएर भेटी नचढाएको अरे अनि त्यही भएर यहाँ सुप्पा देउरालीको माताले चाहिँ लाउरेलाई बाटो छेकेर बाटो मतलब त्यो मन्दिरको बाटो नभएर अन्त बाटो जान खोज्दाखेरि मा सुप्पा देउराली भगवान्ले टाँसेको रे भन्ने किम्वदन्ती चाहिँ छ है अघि गयो कहाँनिर गयो अलि पर आइसक्यो त्यही हो गाइज गाइज मासु चाहिँ भित्र हाल्दैन नि त्यही भएर बाहिर पकाउनु लाग बाहिर पानी आएर पकाउँदा पकाउँदै यस्तो छ हालत हुन्छ दुःख पाइयो च्याउ फल्ने भयो अङ्कल मासु पकाउँदा पकाउँदै पानी आएर गाइज अनि हामी चाहिँ यता तिरपाल टाँगेर अनि मासु चाहिँ भित्र हाल्न हुँदैन त्यही भएर बाहिर रमाइलो छ यस्तो नि दिन आउने रहेछन् होइन यस्तो नि दिन आउने रहेछन् नुन हाल्दाखेरि त्यस्तो भएन